मनमा सुन्दरता, ओठमा मुस्कान, सोचमा सकारात्मक र सिपमा फोटोग्राफी। नमस्कार। आज मिति 2077 श्रावण 3 गते शनिबारका दिन इन्फिनिटी फोटो वर्ल्डको आयोजनामा भक्तपुरको कला, संस्कृति र सम्पदालाई विश्व सामु चिनाउने उद्देश्यले भक्तपुर जिल्लाव्यापी फोटो प्रतियोगितामा उपस्थित आजका प्रमुख अतिथि भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिज्यू, त्यस्तै अतिथिद्वय भक्तपुर नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष रविन्द्र ज्याखोज्यू, त्यस्तै भक्तपुर नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष उकेश कवानज्यू र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू र फोटोग्राफी साथीहरूलाई इन्फिनिटी फोटो वर्ल्डको तर्फबाट र म उद्घोषिका कृष्णश्वरीको तर्फबाट हार्दिक स्वागत एवं न्यानो अभिवादन। अहिले विश्व कोरोनाको त्रास र भयले गुज्रिरहेको अवस्था छ। जताततै कोभिड-19 को त्रास फैलिरहेको छ। यस्तो अवस्थामा हामी आफू पनि सुरक्षित भई अरूलाई पनि सुरक्षित होम भन्ने सुझाव दिनु मानवीय कर्तव्य पनि हो। यस्तो अहिलेको सिचुएसनलाई, परिस्थितिलाई हामीले मध्यनजर गरेर आजको कार्यक्रमलाई हामी अगाडि बढाउन चाहन्छु। सर्वप्रथम कार्यक्रममा मञ्च आसनबाट म अगाडि बढाउन चाहन्छु। मञ्च आसनको लागि इन्फिनिटी फोटो वर्ल्डका व्यवस्थापक श्री सुनिल सिटिखोज्यूलाई आजको यस कार्यक्रमको सभापतित्व ग्रहण गरी आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै मञ्च आसनकै क्रममा आजका यस कार्यक्रमका प्रमुख अतिथि भक्तपुर नगरपालिकाका प्रमुख श्री सुनिल प्रजापतिज्यूलाई पनि मञ्च आसनको लागि हार्दिक अनुरोध गर्दछु। मञ्च आसनकै क्रममा आजका अतिथि भक्तपुर नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष रविन्द्र ज्याखोज्यूलाई पनि मञ्च आसनको लागि हार्दिक अनुरोध गर्दछु। मञ्च आसनकै क्रममा भक्तपुर नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष श्री उकेश कवानज्यूलाई पनि मञ्च आसनको लागि हार्दिक अनुरोध गर्दछु। कार्यक्रमलाई ढिलो नगरी हामी कार्यक्रमलाई सभापतिको आज्ञाअनुसार कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। सर्वप्रथम मन्तव्यबाट म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। आजको यस प्रतियोगिताको कार्यक्रमबारे मन्तव्य राखिदिनु हुन इन्फिनिटी फोटो वर्ल्डका सहव्यवस्थापक श्री विनय हाडाज्यूलाई हार्दिक अनुरोध गर्दछु। नमस्ते। आजको यस जिल्लाव्यापी भक्तपुरका फोटोज अफ भक्तपुर विषयक फोटो प्रतियोगिताको पुरस्कार वितरण कार्यक्रमका सभापति इन्फिनिटी फोटो वर्ल्डका व्यवस्थापक श्री सुनिल सिटिखोज्यू, यस कार्यक्रमका प्रमुख अतिथि भक्तपुर नगरपालिकाका प्रमुख श्री सुनिल प्रजापतिज्यू, अतिथिद्वय भक्तपुर नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष श्री रविन्द्र ज्याखोज्यू, त्यस्तै गरी भक्तपुर नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष श्री उकेश कवानज्यू र यस असार श्रावणको झरीका बावजुद पनि यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू र फोटोग्राफी प्रेमी साथीहरूमा म विनय हाडा र इन्फिनिटी फोटो वर्ल्डको तर्फबाट हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। भक्तपुरका युवा साथीहरूको व्यक्तित्व विकास, विशेष गरी फोटोग्राफी क्षेत्रमा लाग्न चाहने साथीहरूको प्रतिभा प्रस्फुटन तथा विकास गर्ने उद्देश्यका साथसाथै फोटोग्राफीकै माध्यमबाट भक्तपुरका सम्पदा, कला, संस्कृति आदिको प्रवर्धन
सम्वर्धन र संरक्षण गर्ने कार्यमा टेवा पुर्याउने उद्देश्यका साथ यस इन्फिनिटी फोटो वर्ल्ड समूहको गठन गरिएको हजुरहरू समक्ष अवगत गराउन चाहन्छु। यस समूहको गठन भएको छोटो समयमै साथीहरूको सक्रियतामा विभिन्न व्यक्तित्व विकास तथा फोटोग्राफी भिडियोग्राफी सम्बन्धी तालिमहरू सफलतापूर्वक सम्पन्न गर्न सकेका छौँ। यस समूहद्वारा मानन्दर व्यायाम मन्दिरमा विशेष फोटोग्राफी तालिम, भक्तपुर साकोसमा भिडियोग्राफी तालिम, खोपो इन्जिनियरिङ कलेजमा विशेष फोटोग्राफी तालिम र सिद्धि गणेश साकोसमा उद्घोषण तालिम सफलतापूर्वक सञ्चालन गर्न सफल भएका छौँ। यसै सिलसिलामा भक्तपुरका फोटोग्राफी साथीहरूलाई चिनाउने, उहाँहरूको प्रतिभा प्रस्फुटन गराउने र उहाँहरूलाई उत्प्रेरित गर्ने उद्देश्यका साथै भक्तपुरका विशेषताहरू, भक्तपुरका मौलिक सम्पदा, कला संस्कृति, भक्तपुरका रहनसहन आदिको प्रचार प्रसार गर्ने उद्देश्यका साथ नेपाल भ्रमण वर्ष अर्थात् भिजिट नेपाल 2020 र भक्तपुर महोत्सवको अवसरमा हामीले फोटो प्रदर्शन गर्ने हेतुले यस भक्तपुर जिल्लाव्यापी भक्तपुरका फोटोहरू विषयक फोटो प्रतियोगिता आयोजना गरेका हौँ। यसका लागि हामीले विभिन्न नियमहरू बनाए। 2076 साल फागुन 10 गतेदेखि 25 गतेसम्म प्रतियोगिताका लागि फोटोहरू पठाउन आह्वान गरेका थियौँ, जसअनुसार फोटोग्राफी साथीहरूको सक्रिय सहभागिता भई लगभग 60वटा जति फोटोहरू पठाएर हामीलाई सहयोग गर्नुभएको थियो। मलाई लाग्छ यी फोटोहरूले भक्तपुरका विशिष्ट विशेषताहरू, जीवित कला संस्कृति, ऐतिहासिक तथा परम्परागत नाच, भक्तपुरका प्रसिद्ध जात्राहरू, भक्तपुरका मौलिक एवं प्राचीन सम्पदाहरू, मठ मन्दिरहरू, भक्तपुरका विशेष पहिरन, भक्तपुरका परम्परागत पेसा आदि विशेषताहरू समेट्न सफल भएका छन्। तर विडम्बना, सन् 2019 को अन्ततिरबाट विश्वव्यापी रूपमा फैलिन सुरु भएको कोरोना भाइरसको कारणले गर्दा नेपाल भ्रमण वर्ष तथा भक्तपुर महोत्सव पनि स्थगन हुन पुग्यो। फलस्वरूप हाम्रो यो फोटो प्रतियोगिताको फोटो प्रदर्शन गर्ने कार्यक्रम पनि स्थगन गर्न बाध्य भयौँ। तर केही समय अगाडिबाट नेपाल सरकारले लकडाउनलाई केही खुकुलो गरेपछि साथीहरू बीच पटक पटक छलफल गरी प्रतियोगिताका विजेताहरू छनौट गर्न हामीले फोटोग्राफी क्षेत्रमा लामो समय बिताउनुभएका अनुभवी 3 जना समूहको निर्णायक मण्डल गठन गरियो। सो यो अप्ठ्यारो महामारीको समयमा निर्णायक मण्डलका निर्णायकहरूलाई सम्पर्क गर्नको लागि पनि हामीलाई केही अप्ठ्यारो र चुनौतीहरू खडा भएको थियो। यसरी विभिन्न कठिनाई र समस्याका बावजुद पनि यी सहभागी फोटोहरूको मूल्याङ्कन गर्न हामी सफल भयौँ। फोटोहरूलाई मूल्याङ्कनका लागि हामीले 6वटा विषयलाई मुख्य आधार बनाएका थियौँ। यसमा पृथकता युनिकनेस, कला आर्टिस्टिक मेरिट, प्रविधि टेक्निकल एक्सिलेन्स, प्रभावकारिता ओभरअल इम्प्याक्ट, मौलिकता ओरिजिनालिटी र आकर्षक संयोजन अडियन्स एपेल समावेश गरेका थियौँ। यही आधारमा केन्द्रित भई निर्णायक मण्डलले गोप्य रूपमा छुट्टै मूल्याङ्कन गरी 3वटा उत्कृष्ट फोटोहरू छनौट गर्नुभयो। यस महत्त्वपूर्ण एवं चुनौतीपूर्ण जिम्मेवारी निर्वाह गरिदिनु हुने निर्णायक मण्डलप्रति हाम्रो तर्फबाट मुरी धन्यवाद प्रकट गर्दछौँ। यसरी उत्कृष्ट फोटोहरू छनौट भइसकेपछि यस विषम परिस्थितिमा यो विजेताहरूको नाम कसरी घोषणा गर्ने भन्ने कुरामा हामी साथीहरूबीच पुनः छलफल भयो। कसैले सामाजिक सञ्जालबाटै नाम घोषणा गरौँ त भनेर सल्लाह पनि दिनुभयो। तर यस प्रकारको भक्तपुर जिल्लाव्यापी फोटो प्रतियोगिता सम्भवतः भक्तपुरमै प्रथम पटक आयोजना भएको हुनाले सबै साथीहरूले औपचारिक कार्यक्रम गरेर नै विजेताको घोषणा गर्ने निर्णय गर्यौँ। फलस्वरूप आज हामी यहाँ उपस्थित भएका छौँ। हजुरहरूको साथ र सहयोगले यस ऐतिहासिक प्रतियोगिता सफलतापूर्वक सम्पन्न हुन गइरहेको छ।
भविष्यमा पनि यसरी नै हजुरहरूको साथ र सहयोग निरन्तर रूपमा हामीले पाउने पूर्ण विश्वस्त छौँ। अन्तमा यस प्रतियोगितामा संलग्न हुनुहुने सम्पूर्ण महानुभावहरूलाई धन्यवाद दिँदै विजेता हुने साथीहरूलाई अग्रिम बधाई दिँदै बिदा हुन चाहन्छु। धन्यवाद। भक्तपुरको कला संस्कृति र सम्पदालाई हामीले मेन विषयवस्तु राखेर फोटो कम्पिटिसन गरेका थियौँ। जति पनि फोटोहरू आयो भक्तपुरको जात्रा पर्व र संस्कृति सम्पदासँग सम्बन्धितहरू फोटो आयो। त्यसैले जति पनि सहभागी हुनुभयो फोटोग्राफर मित्रहरूलाई हाम्रो इन्फिनिटी फोटो वर्ल्डबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अतिथिहरूलाई पुनः मञ्च आसनको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद सम्पूर्ण अतिथिज्यूहरूलाई। मन्तव्यको लागि भक्तपुर नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष श्री उकेश कवानज्यूलाई आफ्नो मन्तव्य दिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद उद्घोषिका बहिनीलाई। आजको यस कार्यक्रमका सभापति इन्फिनिटी फोटो वर्ल्डका अध्यक्षज्यू र त्यस्तै आजका प्रमुख अतिथि भक्तपुर नगरपालिका प्रमुख सुनिल प्रजापतिज्यू, त्यस्तै वडाध्यक्ष रविन्द्र झापाज्यू, उपस्थित सम्पूर्ण कलाकार साथीहरू अर्थात् फोटोग्राफर साथीहरूमा म सबभन्दा पहिले हार्दिक अभिवादन गर्न चाहन्छु। साथसाथै यो प्रतियोगिता सञ्चालन गरेर भक्तपुरको सम्पदा र संस्कृतिलाई संसार सामु उजागर गर्ने उद्देश्यले जुन फोटोग्राफी क्षेत्रमा निरन्तर रूपमा सक्रिय रहनुभएका इन्फिनिटी फोटो वर्ल्डका सम्पूर्ण साथीहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। हामी सबैलाई थाहा छ भक्तपुर नगरपालिकाले पनि फोटोग्राफी तालिम दियौँ, हिरोको तालिम दियौँ, त्यस्तै इन्फिनिटी फोटो वर्ल्डले पनि तालिमहरू सञ्चालन गरेर भक्तपुरलाई पहिचान गराउने कलाकारहरूको सृजनामा महत्त्वपूर्ण योगदान गरेको मैले महसुस गरेको छु। हामी सबैलाई थाहा छ यो कोभिड-19ले गर्दाखेरि हाम्रो गतिविधिमा केही खुम्चिएको छ, केही हामी खुम्चिन बाध्य भएका छौँ। किन त भन्दाखेरि कोभिड-19ले वैज्ञानिक आधार यहाँ दियो कि हामी सामाजिक दूरीमा बस्नुपर्छ। जब हामी सामाजिक दूरीमा बस्छौँ त्यो सङ्क्रमण हुने सम्भावना धेरै न्यून हुन्छ भन्ने प्रमाणित भइसकेपछि संसारले नै आफू सामाजिक दूरीमा बस्ने र समाजमा गतिविधि गर्दाखेरि एउटा आचरण सृजना गरेर हामी बस्यौँ भने नियन्त्रण हुन्छ भन्ने आधारबाटै संसारमा त्यो गतिविधि भयो। जुन देशले त्यो कुरालाई व्यवस्था गर्यो त्यो देशमा अहिले पनि महामारी हामीले अनुभव गरेकै छौँ। त्यही सिलसिलामा हाम्रो 2020 को जुन नेपाल भ्रमण वर्ष र त्यही सिलसिला सँगसँग जोड्दै हामीले भक्तपुर महोत्सव घोषणा गरेका थियौँ। भक्तपुर महोत्सव घोषणा भइसकेपछि जब विश्वमा
कोभिड-19ले चहलपहल बढायो। त्यसपछि हामी पनि नेपालमा लकडाउन हुनु केही दिन अगाडि मात्र सञ्चालन हुने जुन हाम्रो भक्तपुर महोत्सवलाई स्थगित गर्न पुग्यौँ। त्यसले गर्दाखेरि अझ म त भन्छु हाम्रो भक्तपुरको आर्थिक सामाजिक हाम्रो कलाकारितामा केही सङ्कुचित पारेको छ। तैपनि हामी निराश हुन आवश्यक छैन, फेरि हामी उठ्नेछौँ। संसार इतिहासले कोरेको छ, किनभने हामीले इतिहासहरू पढेका छौँ। 1739 देखि 72सम्म पनि त्यसरी महामारी फैलियो। त्यो महामारीको इतिहास हामीले पढ्दाखेरि काठमाडौँमा 20,000 भन्दा बेसी मान्छे मरेको रहेछ, दिनको सिंहदासम्म मान्छे मरेको रहेछ। त्यो बेला मान्छेहरू त्यो मृत्युदेखि डराएर कोही भाग्थे, ती भागेकाहरू बाटोमै मृत्यु हुन्थ्यो। कोही सफल भए, जलान्तर भयो। कोही मान्छेहरू अब म भाग्न पनि सक्दिनँ, कमसेकम मेरो मृत्यु घाटमा होस् भन्ने हिसाबले घाटतिर बस्न गए, त्यहाँ पनि मृत्यु। अनि कति मानिसहरू म कोठामै बस्छु भन्नेहरू कोठामै मरे। ती लास उठाउने मान्छे नभएर ती लासहरू गनाउन थाले। अनि छानाबाट त्यो बेला यस्तो अग्लो घर थिएन, ती छानाबाट स्यालहरू पसेर मान्छेको लासहरू लुचिरहेको इतिहास हामी पढ्छौँ। त्यहीँको डरले हामी अहिले सचेत भयौँ। भक्तपुर नगरपालिकाले यसलाई महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ भन्ने उद्देश्यले यसमा हामी सचेत भयौँ। इक्वेडरको घटना हामीले यही वर्ष सुन्यौँ, इटलीको घटनाहरू हामीले पल्टायौँ। ठाउँको इतिहासले हामीलाई के सचेत गरायो भने यो कोभिड-19लाई हामीले सहज रूपमा स्वीकार्नुहुन्न, यसलाई प्रतिकारको निम्ति हामी अनुशासित हुनैपर्छ। त्यसै कारण हामी सबै नागरिकलाई अनुशासित बन्नको निम्ति हामीले प्रेरित गऱ्यौँ। त्यही आधारबाट भक्तपुर नगरपालिकामा हरेक चाडपर्वहरू हामीले खुम्चाउनु पऱ्यो अथवा सङ्कुचित पार्नु पऱ्यो। भोलिबाट सुरु हुने जुन गाठा महोत्सवलाई पनि हामीले खुम्चायौँ। भक्तपुर नगरपालिकाको निर्णयले अब यो वर्ष गाठा महोत्सव नबनाऊ, जब बनाउँछ फेरि चाहिँ जनता एकै ठाउँमा भेला हुन्छ। त्यही आशंकाले गर्दाखेरि फेरि सङ्क्रमित भयो भने के भने, किनभने अहिले पनि देशको प्रत्येक दिनको घटना हेर्दाखेरि घटी भएको छैन, झन् बढ्ने सम्भावनाहरू देखिरहेका छन्। अस्ति एउटा स्वास्थ्य विभागका सचिवसँग भेट भयो, उहाँले भन्नुभयो श्रावण महिना पिक हुने सम्भावना छ। हामीले लिएको यो किन भन्दाखेरि हामीले अब यातायात खोल्दैछौँ, बजार बिस्तारै खोल्दैछौँ, सबै ठाउँमा अलिकति हामीले लुज गर्दै गयौँ। त्यो लुज गर्दै जाँदाखेरि त्यसले सङ्क्रमण बढ्ने सम्भावना हुन्छ। यदि यसरी हुँदाहुँदै पनि यदि सङ्क्रमण बढेन भने हामी अलिकति सुरक्षित महसुस गर्न सक्छौँ भन्ने कुराहरू भन्नुभयो। अब बिस्तारै त्यसको अर्थ अब सार्वजनिक यातायात पनि सञ्चालन भएको हामीले देखिहाल्यौँ। अब सार्वजनिक यातायातमा यात्रा गर्नेहरू साथीहरू कुन बेला कहाँ को चढ्यो भनेर रेकर्ड राख्न सक्दैन। उदाहरणको निम्ति हामीले विद्यालय चलाउनुको निम्ति धेरै प्रयासहरू गर्यौँ, साथीहरूले गर्नुभयो। तर त्यहाँ विद्यार्थी आउने यो आउँछ त्यो जान्छ सबै रिकल हुन्छ। त्यो नहुने पनि त्यहाँ सङ्क्रमणको सम्भावना धेरै भएको कारणले गर्दाखेरि विद्यालय सञ्चालनको निम्ति अहिले सरकारले स्वीकृति दिएको छैन। भनेपछि अब बसमा चढ्ने जुन यात्रुहरू कुन बेला कहाँ को चढ्छ र झर्छ भन्ने कुरा यकिन गर्न नसक्ने अवस्थामा त्यहाँ सम्भावनाहरू सङ्क्रमित हुने सम्भावनाहरू भएको कारणले गर्दाखेरि त्यो बेला पनि हामी फोटोग्राफर साथीहरू चाहिँ सचेत हुन आवश्यक छ। त्यो एउटा इन्सिडेन्टको एउटा फोटो असाध्यै महत्त्व रहनेछ। त्यो फोटोले एउटा इतिहास बोकिदिएको हुन्छ। पछि समाजलाई चाहिँ एउटा सुसूचित गर्ने र सजग गराउने काम त्यो फोटोले महत्त्वपूर्ण भूमिका खेल्छ। अहिले कोभिडको विषयमा कहिलेकाहीँ हामी फोटो हेर्छौँ, ती फोटोले नै महत्त्वपूर्ण भूमिका खेल्यो। इक्वेडरको चाहे त्यो भिडियो सुटिङ होस् चाहे फोटो होस्, त्यसले गर्दाखेरि हामीलाई सचेत पार्यो। त्यो सञ्चारमा आयो, हामी सचेत भयौँ। हरेक एउटा फोटो एउटा इभेन्टले एउटा घटनाले हामीलाई सचेत पार्छन्। त्यसै कारण हामी त्यसमा सजग हुनुपर्छ भन्ने कुरामा यहाँलाई विनम्र अनुरोध हुन्छ। हिजो अस्ति यही फोटोग्राफीको यहाँ कार्यक्रम गरौँ भन्दाखेरि अस्ति हाम्रो बहिनीलाई भने हुन्छ भनेर भन्यौँ। अनि हिजो हामी बस्दा मैले के कल्पना यहाँ को आउँछ र त्यो त एकी नै गर्नुपर्ने भयो, त्यो रेकर्ड चाहिन्छ भन्ने कुरा सोच्यौँ। फोन गऱ्यौँ उहाँलाई, र सबैको उपस्थिति हाम्रो वडा समितिमा एक प्रति चाहिन्छ है भनेर भन्यो। किनभने कुनै ट्राभल हिस्ट्री त हामीले दिनुपर्ने भयो। हामी भित्रीबाट कोही केही भयो भने त हामीले सबैसँग PCR गर्नुपर्ने भयो। त्यसैले हाम्रो ट्राभल हिस्ट्री नभएको हुन्न भन्ने हिसाबले हामीले यो कुराहरू भन्यौँ र उहाँले त्यो अनुसार गर्छु भन्नुभयो। अनि ल त हुन्छ भन्ने कुरा हरेक कार्यक्रम अब हामीले पहिचान नभएको साथीहरू एकै ठाउँ बस्नु हुन्न भन्ने कुरा नै बुझौँ। चाहे हामी होटेलमा जाउँ,
चाहे घरमै बसौँ चाहे यसो समाजमा बस्दा कमसेकम आफूले चिनाजानीका साथीहरूसँग भयो भने हामीलाई सजिलो हुन्छ, कमसेकम हिस्ट्री हुन्छ, कसबाट सर्यो, के गर्ने, प्रिकर्सन के गर्ने भन्ने कुरो उपायहरू आउने हुनाले यो कुरामा हामी सचेत हुनुपर्ने अवस्था हामीले देखेका छौँ। त्यही कारण जुन हाम्रो फोटोग्राफी मार्फत भक्तपुर मात्र होइन, अब हामीले भक्तपुरमा मात्र सीमित गर्नुहुन्न, हामी नेपालकै एउटा प्रतिनिधिमूलक रूपमा हामी चाहिँ सक्रिय हुन आवश्यक छ। जसरी भक्तपुरका अहिले इन्जिनियरहरू प्रत्येक जिल्लामा गएर काम गर्नुभयो, राम्रो काम गरेको कुरा हामी समाचार सुन्छौँ। त्यहाँ अनियमितता भएपछि त्यहाँ विरोध गर्छ, त्यहाँ राजीनामा दिएर आएका हामी समाचारहरू सुन्छौँ। त्यो हिसाबले हामी फोटोग्राफर मार्फत पनि देशलाई अझ अनुशासित आर्थिक अनुशासनमा राख्नको निम्ति अब हामी सक्रिय हुन आवश्यक छ। शनि हाम्रो 5 तले मन्दिरको मात्र फोटो खिचेर, दत्तात्रेयको मात्र फोटो खिचेर होइन, हाम्रो सम्पदाको मात्र फोटो खिचेर हामी अगाडि बढ्न सक्दैनौँ। संसारलाई एउटा राम्रो फोटोग्राफीको रूपमा हामी भक्तपुरबाट पहिचान दिलाउन आवश्यक, त्यो मिहिनेत हाम्रो निरन्तर आवश्यक छ। हामी यत्तिकैमा सन्तोष दिने ठाउँ छैन भन्न खोज्दैछौँ। आज यहाँ जुन प्रतियोगिता भयो त्यसमा छनौट भयो, ती फोटोग्राफर 1 अथवा 2 कुनै न कुनै व्यक्तिहरू हामी छनौट गर्छौँ, त्यसमा तपाईँलाई चाहिँ अप्ठ्यारो नमान्नु होला। अघि हाम्रो उद्घोषिका बहिनीले भने जस्तै हाम्रो अझ मेहनत पुगेको छैन, अझ म मेहनत गर्छु, अझ राम्रो फोटो खिच्छु, अझ म राम्रो फोटो बनाउँछु भने अभिप्रेत भएर काम गर्नुभयो भने हामी विश्वको एउटा उत्कृष्ट कलाकार बन्न सक्छौँ, फोटोग्राफर बन्न सक्छौँ। अब हामी नेपालको मात्र होइन, हामी विश्वकै उत्कृष्ट फोटोग्राफर बन्नुपर्छ भावनाले काम गर्नुहुनेछ भन्ने विश्वासका साथ पुनः एकपल्ट यो इन्फिनिटी फोटो वर्ल्डका साथीहरूले जुन सक्रियता देखाउनु भयो त्यसको निम्ति म धेरै धेरै धन्यवाद दिँदै, जुन यो फोटोग्राफीमा सहभागी भएर आफ्नो सक्रियता देखाउनु भयो र आज जुन फोटोग्राफीबाट उत्कृष्ट छान्नुभएका सम्पूर्ण साथीहरूलाई म बधाई दिँदै बिदा हुन्छु। हस्त, धन्यवाद। धन्यवाद भक्तपुर नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष उकेश कवानज्यूलाई। अब हामी प्रमाणपत्र सहभागीहरूलाई प्रमाणपत्र वितरण कार्यक्रम रहेको छ। म भक्तपुर नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष उकेश कवानज्यूलाई सहभागीहरूलाई प्रमाणपत्र दिइदिनु हुन पुनः एकपल्ट हार्दिक अनुरोध गर्दछु। म सहभागीहरूको नाम क्रमबद्ध रूपमा लिन गइरहेकी छु र उहाँहरूलाई मञ्चमा आए आफ्नो सहभागी पत्र लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। अभयचरण प्रजापति, अमन गाइजू, त्यस्तै अमित बनमालालाई पनि सहभागी पत्र लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। अमित मचामसीलाई पनि आफ्नो सहभागी पत्र लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। अन्जु बाग, आयुष साक्य, विकेश द्वाल, हरिसुन्दर ख्याजुलाई आफ्नो सहभागी पत्र लिइदिनु हुन हार्दिक अनुरोध। जोसन मचामसी, किरण ढुकुचुलाई पनि आफ्नो सहभागी पत्र लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। किशोर नेमाफुकी, लक्कीमान बरियालाई पनि आफ्नो सहभागी पत्र लिइदिनु हुन अनुरोध गर्दछु। मिलन खब्जा, हामी यो प्रमाणपत्रलाई एकछिन यहाँ ठाँटी राख्छु। धेरै धेरै धन्यवाद आदरणीय वडा अध्यक्ष उकेश कवानज्यू र सहयोग गर्ने साथीहरूलाई। भक्तपुर नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष श्री रविन्द्र ज्याखोज्यूलाई आफ्नो मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु। इन्फिनिटी फोटो वर्ल्डको आयोजनामा भक्तपुर जिल्ला स्तरीय फोटो प्रतियोगिता कार्यक्रमको आज पुरस्कार वितरण समारोहका अध्यक्षज्यू, भक्तपुर नगरपालिकाका प्रमुख एवं कार्यक्रमका प्रमुख अतिथि आदरणीय सुनिल प्रजापतिज्यू, भक्तपुर नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष आदरणीय उकेश कवानज्यू, इन्फिनिटी फोटो वर्ल्डका सम्पूर्ण पदाधिकारी मित्रहरू, अग्रज फोटोग्राफर व्यक्तित्वहरू, भक्तपुर सहकारीका अध्यक्षज्यू, उपस्थित सम्पूर्ण फोटोग्राफर मित्रहरू, प्रतिस्पर्धी प्रतियोगी मित्रहरू, यहाँहरू सम्पूर्णलाई भक्तपुर नगरपालिकाको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्दछु। सबभन्दा पहिला यो जुन महत्त्वपूर्ण कार्यक्रमको आयोजना गरेको छ, भक्तपुरको यति बेलाको
भौतिक अभौतिक ट्यान्जिबल इन्ट्यान्जिबल कल्चर या हेरिटेजलाई समृद्ध बनाउनका निम्ति यति बेलाको अवस्थाको विषयमा एउटा रेकर्ड राख्ने हिसाबबाट जुन यहाँहरूले महत्त्वपूर्ण योगदान गर्नुभयो, प्रतियोगिता मार्फत एउटा फाइलिङ गर्ने भनौँ, एक हिसाबबाट दस्तावेज तयार गर्ने काम गर्नुभयो। म आयोजक समितिलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। प्रतियोगी मित्रहरूले निकै मेहनत गर्नुभएको छ। केही साथीहरूले लकडाउनको अवधि र त्योभन्दा पनि अगाडिका समयमा पनि विभिन्न ठाउँको विभिन्न जीवनचर्या झल्किने गरी, संस्कृति झल्किने गरी मेहनत गरेर फोटो खिच्नु भएको केही साथीहरूको अनुभव सुनेको पनि थिएँ र त्यहाँ एक दुईजनाले फोटो खिचिरहेको मैले देखेको पनि थिएँ। यहाँहरूको दुःख, यहाँहरूको परिश्रमप्रति सम्मान व्यक्त गर्दछु। प्रतियोगिता हो, प्रतियोगितामा प्रतिस्पर्धा हुन्छ। प्रतिस्पर्धाले कसैलाई अगाडि कसैलाई पछाडि त पार्ला, तर तपाईँको मेहनत अगाडि या पछाडि पर्दैन। त्यसैले यहाँहरूको निरन्तरको मेहनतको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। धेरै कुरा उकेश दाइले भनिसक्नु भएको छ। एक दुईवटा प्रसङ्ग मात्र म जोड्छु। अहिले हामी कला र संस्कृतिको धनी नगरमा छौँ। हामीलाई यस अर्थ पनि गर्व लाग्छ, भक्तपुर नगर मात्र होइन, काठमाडौँ उपत्यका आफै पनि सांस्कृतिक उपत्यका हो, एउटा बेग्लै सभ्यता बोकेको ठाउँ हो। हामी त्यही ठाउँका स्थानीय पनि छौँ र त्यसलाई पछिल्लो पुस्तासम्म निरन्तरता दिनुपर्छ भन्ने मान्यता पनि बोकिरहेका छौँ। हरेक समुदाय, हरेक भाषा, हरेक संस्कृतिको आफ्नो अलग परिचय हुँदो रहेछ, अलग विशेषता हुँदो रहेछ। प्रत्येक संस्कृतिसँग, प्रत्येक भाषासँग जोडिएका इतिहास कतिपय पढ्न पाइन्छ, कतिपय पढ्न पाइँदैन। कतिपय प्रमाणहरू रहन्छन्, कतिपय यत्तिकै बाबुबाजेले बताउँदै आउनुभएको किम्बदन्तीको आधारमा हामी पनि सुन्दैछौँ। सायद हामी पनि नयाँ पुस्तालाई त्यसरी नै बताउँछौँ होला। तर अब लेख्य अथवा प्रमाणका आधारमा हाम्रा इतिहास कोरिन आवश्यक छ। उकेशले धेरै कुरा बताइसक्नुभयो। हिजोको इतिहास सम्भवतः राजा महाराजासँग जोडिएका इतिहासहरू होलान्। चाहे कुनै मन्दिर बनाओस्, कुनै संस्कृति चलाओस्, त्योसँग तत्कालीन राजा महाराजा जो शासक हुन्छन् तिनीहरूको केही न केही जीवन अथवा उनीहरूका योगदानका कुराहरू जोडिन्छ। तर यथार्थमा कति कुराहरू यहाँका स्थानीय जनताहरूबाट असाध्यै मेहनतपूर्वक गरिएका हुन्छन्। कलाकारहरू, शिल्पकारहरू सबैका महत्त्वपूर्ण योगदान हुन्छन्, तिनीहरू बिर्सिएका हुन्छन्। त्यसैले अहिले आएर इतिहासको पुनर्लेखन गर्नुपर्छ भन्ने मान्यता अगाडि बढेको छ। हामी एक हिसाबबाट प्रमाण बनाउने अभियानमा छौँ, अभियन्ता हौँ। अहिले हामीले जे देखेका छौँ सम्भवतः 5-10 वर्षपछि त्यो परिस्थिति नदेखिन सक्छ, अथवा 10 वर्ष अगाडिको जुन सिनेरियो इभन भक्तपुर या काठमाडौँ उपत्यका या नेपालकै हो सम्भवतः अहिलेको पुस्ताले नदेख्न सक्छ। त्यसैले प्रत्येक समयको केही न केही, चाहे लिखित रूपमा लेख, थेसिस या अरू केही बनोस्, अथवा फोटोको रूपमा यहाँहरूले खिच्नु भएको जस्तै बनोस्, अथवा डकुमेन्ट्रीको रूपमा होस्, त्यो भोलिको पुस्ताको निम्ति एउटा ऐतिहासिक दस्तावेज र प्रमाण बन्ने गर्दछ। त्यसको निम्ति यहाँहरू तयारी गर्दै हुनुहुन्छ। हामीले अहिले देखिरहेका छौँ कतिपय हाम्रा संस्कृतिहरू अहिले कोभिड-19 को कारणले गर्दाखेरि पक्नुछ है, मान्छे बढी जम्मा हुन्छ, त्यसकारण भेला नगर्ने ढङ्गबाट औपचारिक विधि विधानमा मात्र पुरा गर्नुहोस् भनेर भनिरहेका छौँ। यदि कोभिड-19 नहुँदो हो त अझै पनि लोप हुन थालेका कति अथवा लोप हुने सम्भावना भएका सांस्कृतिक कुराहरूलाई अझ अगाडि बढाउनु पर्छ भनेर योभन्दा अगाडि भने जस्तै भन्थ्यो मलाई। किनभने अब सिप या संस्कृति एक वर्ष नचलाउँदाखेरि त्यसको लङ टर्म इम्प्याक्ट पर्दो रहेछ। पछिल्ला वर्षहरूमा फेरि चलाउने कि नचलाउने भन्ने समस्या हुँदो रहेछ, अथवा त्यसको ज्ञान सिप बिस्तारै बिर्सदै जाँदो रहेछ। त्यसैले यो वर्ष बाध्यताले हामीले हाम्रा संस्कृतिलाई
एउटा विधि विधानमा निश्चित समूहमा मात्र बसेर औपचारिकतामा मात्र पुरा गर्नुहोस् भनिरहेका छौँ। सायद रोगले सिकाएको नयाँ कल्चर पनि होला। यसलाई नेगेटिभ एङ्गलबाट मात्र नहेरौँ। यस्तो कुरा पछिल्ला दिनमा नआओस्, तर यो इतिहास भने सदैव बसिराख्नुपर्छ। भनेको कठिन परिस्थितिमा हामीले हाम्रो परम्परादेखि चल्दै आएका चिजहरू, संस्कृति कसरी मनाइयो भोलिका पुस्तालाई बताउनुपर्छ। अब कोभिड-19 को समयमा भोलिको गठामगचरे कसरी मनाइयो भोलिका पुस्ताले थाहा पाउनुपर्ने भयो। अथवा अब गाई जात्रा आउँदैछ, सापाहरू, घिन्ताङ्गेसी लगायतका सांस्कृतिक पर्वहरू होलान्। कोभिड-19 को बिचमा छ, अब मनाउने कसरी धेरै जनताहरूमा छलफल भइरहेको छ। हामीले आग्रह गरिरहेका छौँ औपचारिकतामा मात्र मनाउनुहोस् भने यो बिचमा कसरी काम हुन्छ त? सम्भवतः यहाँहरूको फोटो, यहाँहरूको डकुमेन्ट अथवा यहाँहरूको भिडियोग्राफी जे छ त्यो इतिहासमा सन् 2020 को टाइममा हाम्रो भक्तपुरको संस्कृति कोभिड-19 को कारणले यसरी चलाइएको थियो भन्ने एउटा ऐतिहासिक दस्तावेज बन्न सक्छ। त्यसैले यहाँहरू फेरि पनि मेहनत गर्नुहुन्छ भन्ने मेरो विश्वास हो। र यो सँगै कतिपय ठाउँहरू अहिले, हिजो सायद खेत एकदम हरियो फाँट थियो होला, आज कङ्क्रिट स्ट्रक्चरले गर्दाखेरि त्यसको रूप नै फरक भएको हुनसक्छ। 10 वर्ष अगाडिको एउटा त्यही ठाउँको सिनेरियो 10 वर्ष पछाडि हेर्दाखेरि कति फरक देखिँदो रहेछ भन्ने पनि हुँदो हो। कति अवस्थामा त्यसले हाम्रो आफ्नो परिचय बिस्तारै विलुप्त बन्दै जाँदो हो। यस्ता कुराहरूलाई हामीले बिस्तारै डकुमेन्टेसन गरौँ भन्ने आग्रह। यहाँहरू एकाडेमिकल्ली पनि एकदमै साउन्ड हुनुहुन्छ। यहाँहरूले बनाउने हरेक चिज भोलिको निम्ति प्रमाण बन्नेछ भन्ने विश्वास हो। मैले प्रसङ्ग उठाउन खोजेँ, बुङ्गमतीमा खोकनामा आज पनि रोपाइन्छ। त्यहाँका लोकल पिपलहरूले, स्थानीय जनताहरूले संस्कृतिसँग जोडिएको जग्गा भनेको करुणामयको जात्रासँग जोडिएको जग्गा, यदि कोभिड-19 नहुँदो हो त आज करुणामयको जात्रा कहीँ न कहीँ चलिरहन्थ्यो। रातो मच्छिन्द्रनाथ बाध्यताले त्यसलाई स्थगित गरियो। तर त्यो जात्रा चलाउनका निम्ति जात्रा चलाउने समुदायलाई आर्थिक भरथेक गर्नका निम्ति जग्गा दिइदो रहेछ। त्यति बेलाको असाध्यै राम्रो कल्चर, यत्तिकै सस्टेनेबली चल्दैन कुनै पनि चिज। लङ टर्मसम्म त्यो जात्रा या संस्कृति चल्दैन। चलाउने हो भने जात्रासँग सम्बन्धित जो जो समुदाय छन् त्यो समुदायलाई उसको जीवन धान्नुपर्छ है भन्ने हिसाबबाट जग्गा, उति बेला जग्गा थियो, जग्गा वितरण गरियो। सायद आजभोलि पैसा होला, पैसाको हिसाबले होइन, तर त्यो जग्गासँग जोडिएको संस्कृति, त्यो जग्गासँग जोडिएको हाम्रो परिचय, खोकनाको परिचय भनौँ, त्यो जग्गासँग जोडिएको त्यहाँको सोसियोलोजी, त्यहाँको इकोनोमिक स्ट्याटस सम्भवतः राज्यले या सरकारले यसरी नै निरङ्कुश ढङ्गबाट जबरजस्ती पेलेर गयो भने सायद मच्छिन्द्रनाथको जात्रा केही समयपछि नचल्न सक्छ। त्यहाँका स्थानीय जनताहरू विस्थापित हुन सक्छ अथवा त्यहाँको सोसियो कल्चर निकै परिवर्तन हुन सक्छ। अहिले ट्रान्जिसनल पिरियडमा छ। त्यहाँका जनताहरूले जात्रालाई कसरी अगाडि बढाउने, परम्परालाई कसरी अगाडि बढाउने र आफ्नो जीवन कसरी अगाडि बढाउने भन्नेमा सम्भवतः ट्रान्जिसनल पिरियडमा हुनुहुन्छ। सङ्घर्ष निरन्तर जारी छ। योभन्दा अगाडि पनि त्यहाँका जनताहरूले 2 चोटि रोपाई गरे, प्रहरी दमन पनि भयो। आफ्नै जग्गामा रोपाई गर्न पाएनन् जनताले। अश्रु ग्यास खान पर्यो, इभन गोली समेत चलायो, हवाई फायर समेत भएको थियो योभन्दा अगाडिको समय। धेरैजना, यहाँहरूमध्ये धेरैजनाले फोटो खिच्नु भएको थियो, यहाँहरूमध्ये धेरैजनाले भिडियोग्राफी मार्फत भिडियो डकुमेन्ट्री पनि बनाउनु भएको छ। त्यसले यो के भन्छ संवेदना हुन्छ, सांस्कृतिक संवेदना अनि स्थानीय जनताको अपनत्व धेरैले छोएको छ। त्यसकारण सम्भवतः आज रोपाईको दिन खोकनाका जनता मात्र जाँदै छैनन्, काठमाडौँ उपत्यकाका संस्कृतिलाई माया गर्ने, आफ्नो परिचयलाई जोगाउनुपर्छ भन्ने दृष्टिकोण राख्ने सबै जनताहरू त्यहाँ भेला हुँदैछन्। सायद आजको दिन धेरैको निम्ति महत्त्वपूर्ण हुन सक्छ। विकास आवश्यक छ, तर विकासको नाउँमा
हाम्रो आफ्नो परिचय गुमाउनु हुँदैन। हिजो मात्रै एउटा फेसबुकमा एउटा फोटो अथवा भिडियो क्लिप्स आएको थियो, क्रियापुत्री घर बनाउनका निम्ति मन्दिरको अस्तित्व समाप्त गर्दैछ। सम्भवतः त्यो मन्दिरले एउटा इतिहास बोकेको होला, 100औं वर्ष अगाडिको मन्दिर होला, पशुपति क्षेत्रभित्रको। क्रियापुत्री बनाउन आवश्यक पनि छ, नभएको होइन, तर ठाउँ चयन मिलेन कि त्यो ठाउँमा क्रियापुत्री बनाउँदाखेरि हिजोको इतिहास सायद बिर्सने पो हो कि लुप्त भएर जाने पो हो कि। यस्ता चिजहरूप्रति अहिलेको सरकार अथवा जो ठाउँमा बसेको छ, नीति निर्माण या कार्यान्वयनमा बसेको छ, संवेदनशीलता अलि बुझेन कि। त्यसो हो भने हामीले घचघच्याउनु पर्ने आवश्यकता कति होला। त्यस्तै गरी केही समय अगाडि जस्तो लाग्छ सूर्यविनायकको बाटो फराकिले बनाउने भनेर त्यहाँका पाठीपौवा र टुङ्गे डाँडाहरू पुर्दै थियो डोजरले। तपाईँहरूमध्ये धेरैको ध्यान आकर्षण भएको थियो, धेरैले त्यसको फोटो खिच्नु भएको थियो। केही वर्ष अगाडिको फोटो यो डोजरले भत्काउँदै गर्दाखेरिको फोटो यो, भत्काइसकेपछिको विरूप यो भनेर यहाँहरूमध्येले धेरैले तुलना गरेर फोटोहरू राख्नुभएको थियो। धेरैजनाको त्यो मुटुमा त्यसले नराम्रोसँग त्यो संवेदना पुगेको थियो र धेरैले यसरी नै सम्पदा, यसरी नै हाम्रो संस्कृति विलोप हुँदै जाने हो भने कालोपत्रै त होला, सहज त बन्ला हाम्रो सहर, तर अरू सहर, अरू ठाउँ र अन्य जाति सम्प्रदाय भन्दा हामी कसरी फरक भनेर देखाउन चाहिँ गाह्रो हुन्छ। हाम्रो परिचय अब अहिलेको नयाँ पुस्ताले पुर्खाले छोडेर गएका ती कला संस्कृतिलाई नयाँ रूपमा त हामीले दिन सकेनौँ, तर कम्तीमा संरक्षण भने हामी गर्न सक्छौँ। त्यसैले नगरपालिकाले तपाईँ हामी सम्पूर्ण जनता, स्थानीय जनताहरूको भावनासँग सरसल्लाह गरेर एक आपसमा बसेर कम्तीमा सम्पदा जोगाउँ है, हामीसँग त्यस्तै गर्नुपर्छ। किन त्यसले हाम्रो परिचय दिन्छ, त्यसले हाम्रो इतिहास बताउँछ, त्यसले अरूभन्दा हामी फरक छौँ है भन्ने देखाउँछ भन्ने एउटा बाटो। र अभौतिक जति संस्कृति छ, जन्मेदेखि नमर्दासम्मको हाम्रो आफ्नो क्रियाकलाप अथवा बिहान उठेदेखि नसुत्दासम्मको हाम्रो आफ्नो गतिविधि, त्यो पनि हाम्रो संस्कृति हो। समयानुकूल केही परिवर्तन आउला त्यसमा, तर त्यो हाम्रो संस्कृति हो, हाम्रो परिचय हो। त्यसलाई हामीले डकुमेन्टेसन गर्नै पर्छ, बचाउनै पर्छ। त्यसैले हामी सबै साझा रूपमा तपाईँहरूले फोटोग्राफी मार्फत मेहनत एउटा अभियान चलाइरहनु भएको छ। भक्तपुरलाई चिनाउने प्रयत्न देशी सम्पूर्ण विभिन्न जिल्लाका जनताहरूमाझ र अन्तर्राष्ट्रिय जगतमा समेत भक्तपुरको परिचय दिनका निम्ति यहाँहरू अभियानमा लागिरहनु भएको छ। हामी जनप्रतिनिधि, नगरपालिका सबैजना यसरी नै लागिरहेका छौँ। यो एकताबद्ध अभियान अति आवश्यक छ, यहाँहरूले गरिरहनु भएको छ। यससँगै कति चिजहरू अब बिस्तारै हराउँदैछ है, हामीलाई चिन्ता यहाँनिर हो। कति ठाउँको नाम हराउँदैछ। विभिन्न अहिले हिजो हाम्रो होमोजिनिटी थियो, एउटै जाति एउटै संस्कृतिका व्यक्तिहरू एकै ठाउँमा थियौँ। अहिले पनि पुरानो बस्तीमा करिब करिब त्यस्तै छ। अब नयाँ बस्ती विकास सँगसँगै 77 जिल्लाका धेरै ठाउँका मान्छेहरू कोही कामको सिलसिलामा, अध्ययनको सिलसिलामा या अरू सिलसिलामा यहाँ आइबसेका छन्। बस्दै जाँदाखेरिको एउटा हेटेरोजिनस सोसाइटी अनुशासन त्यसले राम्रै इम्प्याक्ट त पार्छ सकारात्मक, तर केही त्यसले गर्दाखेरि कल्चरको रूपमा नयाँ ल्याउने र पुरानो संस्कार हराउँदै जाने समस्या चाहिँ छ। पुराना हाम्रा नाउँसँग जोडिएको इतिहास क्रमशः हराउँदैछ। अब हामी बिस्तारै भत्किया पार्टी भन्न थाल्यौँ, हामी बिस्तारै कालो पार्टी भन्न थाल्यौँ। हाम्रो हिजोको नाम बिस्तारै बिर्सँदैछौँ। त्यसलाई पनि पुनर्जीवन दिने प्रयास गरौँ हामीले, यहाँहरूको तर्फबाट पनि हाम्रो तर्फबाट पनि। सँगसँगै यसरी गयौँ भने हरेक चिजले हिजो त्यत्तिकै त्यो नाम राखिएको थिएन होला, त्यत्तिकै संस्कार बसालिएको थिएन होला, त्यत्तिकै सम्पदा ठड्याइएको थिएन होला। त्यसको पछाडि कहीँ न कहीँ हाम्रो सांस्कृतिक पहिचान जोडिएको छ। त्यसलाई निरन्तरता दिनका निम्ति यहाँहरूले मेहनत गर्नुहुन्छ भन्ने विश्वास पनि हो। पुनः आग्रह गर्दछु, अहिले विकासको क्रममा, विकासको नाउँमा विशेष गरी हाम्रो यो पुस्ता ट्रान्जिसनल फेजमा छौँ। हिजोका पुर्खाले छोडेका कति चिजहरूलाई सहर्ष स्वीकार गर्न गाह्रो भइरहेको छ।
नयाँ संस्कृति सायद पश्चिमेली संस्कृतिको नाउँमा केही चिजहरू हामी भित्र्याउँदैछौँ। हामीले जे देखिरहेका छौँ अहिलेको कन्टेम्पोरेरी सिचुएसन सम्भवतः हामी पछाडिको पुस्ताले नदेख्न सक्छ, किनभने हामीले त्यसलाई कन्टिन्युटी दिइरहेका छैनौँ। हामीमध्ये धेरैले छोडिरहेका छौँ भने नयाँ पुस्ताले नयाँ ढङ्गबाट त्यो कल्चर बसाल्दाखेरि हाम्रो हिजोको परिचय बिस्तारै गुम्ला भन्ने डर। त्यसैले यहाँहरू एकदम संवेदनशील भएर जुन अहिलेको एटलिस्ट अहिलेको अवस्थाको विषयमा तपाईँहरूले मेन ढङ्गबाट फरक फरक कोणबाट फोटोग्राफी मार्फत इतिहास बनाउने प्रयत्न गरिरहनु भएको छ। यहाँहरूको त्यो प्रयत्नको सराहना गर्दै यसको निरन्तरताको कामना गर्दछु। प्रतियोगिता हो, तलमाथि बक्कै हुन्छ, तर यहाँहरूको मेहनत यो प्रतियोगिताको रिजल्टले असर पार्दैन भन्ने विश्वास लिन्छु। जो सफल रूपमा अगाडि बढ्नुहुन्छ प्रतियोगिताले उत्साहित बनाउनेछ, जो थोरै पछाडि हुनुहुन्छ उहाँहरू फेरि पनि मेहनत गर्नलाई उत्साहित बन्नुहुनेछ। यही शुभकामना दिन्छु। धन्यवाद। प्रतियोगितामा सहभागी सम्पूर्णलाई सहभागी प्रमाणपत्र दिने कार्यक्रमलाई फेरि म एकपल्ट जोड्न चाहन्छु। म क्रमबद्ध रूपमा सहभागीहरूको नाम लिन्छु र उहाँहरूलाई मञ्चमा आए आफ्नो सहभागी पत्र लिइदिनु हुन पनि अनुरोध गर्दछु। सहभागी पत्र दिइदिनु हुनको लागि म पुनः एकपल्ट भक्तपुर नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष रविन्द्र ज्याखोज्यूलाई हार्दिक अनुरोध गर्दछु। श्याम सुन्दर पासीमा नेल्सन सुवाललाई उहाँको सहभागी पत्र लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। नेल्सन सुवाल। राम माकलाई पनि आफ्नो सहभागी पत्र लिइदिनु हुन अनुरोध गर्दछु। राम माक। रोजन बज्राचार्य। रोनिस साँद। सागर श्रेष्ठलाई पनि मञ्चमा आए सहभागी पत्र लिइदिनु हुन अनुरोध गर्दछु। सतीश कर्मचारी। सतीश श्रेष्ठलाई पनि सहभागी पत्र लिइदिनु हुन अनुरोध गर्दछु। सौरभ बज्राचार्य। सुदीप सुवालज्यूलाई पनि आफ्नो सहभागी पत्र लिइदिनु हुन अनुरोध गर्दछु। सुनिल कवाङ। सुनिल ख्याजु। सुशील साइजु। हिना मानन्दर। अन्तमा ट्रेडिसनल सिट भन्ने लेखिएको छ। ट्रेडिसनल सिट। धेरै धन्यवाद आजका अतिथि रविन्द्र ज्याखोज्यूलाई र सहभागी सम्पूर्णलाई पनि धेरै धन्यवाद र बधाई पनि दिन चाहन्छु। हाम्रो सहभागी पत्र सँगसँगै सिनेट कम्प्युटर इन्स्टिच्युटले 50% डिस्काउन्ट कुपन पनि साथीमा दिनुभएको छ। साथसाथै गोल्ड स्टारले पनि 15% को कुपन डिस्काउन्ट प्राप्त गर्नुभएको छ। उहाँलाई फेरि एकपल्ट धेरै धन्यवाद दिन चाहन्छु। हामीलाई यो फोटो प्रतियोगितामा सहयोग गर्ने आर्थिक सहयोग गर्ने महानुभावहरूलाई हामीले कदर पत्रको व्यवस्था गरेका छौँ। उहाँहरूलाई मञ्चमा आए कदर पत्र लिइदिनु हुन अनुरोध गर्दछु र म उहाँहरूको नाम क्रमबद्ध रूपमा लिनेछौँ। कदर पत्र दिइदिनु हुन आजको प्रमुख अतिथि भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिज्यूलाई अनुरोध गर्दछु। सिनेट कम्प्युटर इन्स्टिच्युट सुरेबनाकलाई आफ्नो कदर पत्र लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। सिनेट कम्प्युटर इन्स्टिच्युट। धन्यवाद उहाँलाई। त्यस्तै डिएन टेलर्सलाई पनि आफ्नो कदर पत्र लिइदिनु हुन अनुरोध गर्दछु। डिएन टेलर्स। त्यस्तै गोल्ड स्टार सोरुम सुरेबनाकलाई पनि आफ्नो कदर पत्र लिइदिनु अनुरोध गर्दछु।
त्यस्तै भक्तपुर जिल्ला शारीरिक सुगठन तथा फिटनेसनलाई पनि कदर पत्र लिइदिनु हुन अनुरोध गर्दछु। त्यस्तै भीमसिम इटा उद्योगलाई पनि आफ्नो कदर पत्र लिइदिनु हुन अनुरोध गर्दछु। उहाँ आउनुभएको छैन, उहाँलाई हामी पछि सम्बन्धित ठाउँमा पुर्याइदिनेछौँ। धन्यवाद मेयरज्यूलाई र सम्पूर्ण आर्थिक सहयोग गर्ने महानुभावहरूलाई पनि धेरै धेरै धन्यवाद। अब हामी कार्यक्रमको अन्त्यमा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आफ्नो अमूल्य समय दिई आजको यस पुरस्कार वितरण कार्यक्रम सफल पार्नुभएका हाम्रा आदरणीय अतिथिहरूलाई मायाको चिनो वितरण कार्यक्रम रहेको छ। मायाको चिनो दिइदिनु हुनको लागि यस इन्फिनिटी फोटो वर्ल्डका व्यवस्थापक र साथसाथै आजको यस पुरस्कार वितरण कार्यक्रमका सभापति श्री सुनिल सिटुखुज्यूलाई मायाको चिनो दिइदिन अनुरोध गर्दछु र मायाको चिनोको लागि भक्तपुर नगरपालिकाका प्रमुख आदरणीय सुनिल प्रजापतिज्यूलाई मायाको चिनो लिइदिनु अनुरोध गर्दछु। धन्यवाद। त्यस्तै आजका अतिथि भक्तपुर नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष श्री रविन्द्र ज्याखोज्यूलाई पनि मायाको चिनो लिइदिनु अनुरोध गर्दछु। त्यस्तै आजका अतिथि भक्तपुर नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष श्री उकेश कवानज्यूलाई पनि मायाको चिनोको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद सम्पूर्ण अतिथि महानुभावहरू। कार्यक्रम समापन गरिदिनु हुन र आफ्नो मन्तव्य राखिदिनु हुन यस इन्फिनिटी फोटो वर्ल्डका व्यवस्थापक तथा आजको सभापति श्री सुनिल सिटुखुज्यूलाई अनुरोध गर्दै म पनि यस कार्यक्रमबाट बिदा हुन चाहन्छु। धन्यवाद। आजको यस भक्तपुर जिल्लाव्यापी फोटो प्रतियोगिताको पुरस्कार वितरण कार्यक्रमका प्रमुख अतिथि भक्तपुर नगरपालिकाका प्रमुख श्री सुनिल प्रजापतिज्यू, अतिथि भनपा वडा नम्बर 9 का वडा अध्यक्ष श्री रविन्द्र ज्याखोज्यू, अतिथि भक्तपुर वडा नम्बर 7 का वडा अध्यक्ष श्री उकेश कवानज्यू, भक्तपुर साकोसका अध्यक्ष बलराम सरज्यू, अनि किपाग्राफी भक्तपुरका अध्यक्ष अच्युत सर, अनि वरिष्ठ फोटोग्राफर सर सुरेश राज सरज्यू, अनि यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावमा मेरो न्यानो अभिवादन। यस इन्फिनिटी फोटो वर्ल्डद्वारा भक्तपुरका युवा साथीहरूको व्यक्तित्व विकास र फोटोग्राफी प्रेमी साथीहरूलाई क्रियाशील बनाई फोटोग्राफी क्षेत्रमा आफ्नो पहिचान कायम गर्न उत्प्रेषित बनाउनका साथै भक्तपुरका कला संस्कृति र सम्पदाको प्रसार गर्ने उद्देश्यले यस फोटो प्रतियोगिताको आयोजना गरिएको हो। यस अनुरूप प्रतियोगितामा धेरै फोटोप्रेमी साथीहरूले फोटोहरू पठाउन भएको छ, तर विश्वभरि महामारीको रूपमा फैलिएको कोभिड-19ले गर्दा त्यो हामीले फोटो प्रदर्शन गर्न सकिएनौँ। विभिन्न अप्ठ्यारो र चुनौतीका बावजुद यस कार्यक्रम आज सफलतापूर्वक सम्पन्न हुन गइरहेको छ। त्यसका लागि सम्पूर्ण सहयोगीहरूलाई धन्यवाद दिन चाहन्छु। विशेषतः आफ्नो व्यस्तताका बावजुद हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नुभएका प्रमुख अतिथि भक्तपुर नगरपालिकाका नगर प्रमुख श्री सुनिल प्रजापतिज्यू, अतिथि भनपा वडा नम्बर 9 का वडा अध्यक्ष श्री रविन्द्र ज्याखोज्यू, अतिथि भनपा वडा नम्बर 7 का वडा अध्यक्ष श्री उकेश कवानज्यूमा म हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यसै गरी प्रतियोगिताका निर्णायक मण्डल र भौतिक तथा आर्थिक सहयोग गर्नुहुने गोल्ड स्टार सोरुम,
सिनेट कम्प्युटर एडुकेसन, डिएन टेलर्स, जे भीमसेन इता उद्योग प्राली तथा सम्पूर्ण आर्थिक सहयोग गर्नुहुने महानुभावहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै प्रतियोगितामा भक्तपुरका कला संस्कृति र सम्पदा झल्किने राम्रा राम्रा फोटोहरू पठाई प्रतियोगिता सफल पार्नुहुने सम्पूर्ण सहभागी साथीहरूलाई पनि मुरी धन्यवाद दिन चाहन्छु। त्यसै गरी आजको यस कार्यक्रम सञ्चालन गर्न ठाउँ उपलब्ध गराई सहयोग गरिदिनु भएकोमा यस भनपा वडा नम्बर 7 कार्यालयलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै हामीलाई राय सुझाव दिई हौसला दिने व्यक्तिहरू तथा आजको यस इन्फिनिटी फोटो वलका साथीहरूलाई पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। साथै आजको यस प्रतियोगितामा प्रथम, द्वितीय र तृतीय हासिल गर्न सफल साथीहरूलाई पनि धेरै धेरै बधाई दिन चाहन्छु। अन्त्यमा पुनः सम्पूर्णमा धन्यवाद व्यक्त गर्दै आजको यस कार्यक्रम सकिएको घोषणा गर्दै म बिदा हुन्छु। धन्यवाद।